हाई गाइस, वेलकम ब्याक टु माई च्यानल। आज फेरि फिसिङ गर्न जाँदैछु है। तपाईँलाई कस्तो लाग्छ लाइक सब्सक्राइब गर्नुहोस् है। गाइस, यो चाहिँ तपाईँको चारो माछाको अन्डाको रानी ब्रेड त्यहाँ मैदा हालेर म मुस्दैछु। अन्डाको यहाँ चाहिँ अन्डाको चाहिँ मैले रानी मात्रै हालेको छु गाइस यसमा। गाइस डो भइसक्यो यहाँनिर माछाको लागि डो। यो चाहिँ अब जाने त्यहाँ गएर देखाउँछु है तपाईँलाई। यहाँ हो माछा मार्ने जग्गा छ। यो माछा मार्ने जग्गा चाहिँ यहाँ हो। फिसिङको लागि जाँदैछ भित्रै। यी रुम छ यहाँनिर। मेरो फिसिङ रेडी भयो। अब जाँदैछु यहाँनिर भित्र। यहाँभित्र पस्नुपर्छ। एन्ट्री फी चाहिँ तपाईँको 300 रुपियाँ दिइसकेँ। अब जाँदैछु है गाइस भित्र कस्तो के है हेर्नुहोस् है। मेरो होइन ऊपर कुनामा होइन ऊपर यो रुम जाँदैछ। यो फिसिङको पाउन्ड चाहिँ यहाँ आमाहरू पुरा खेल्दो रहेछ। ऊपर कुनामा बसौँ ल किन। माथि राख न कनातिर जग्गा।
गाइस मैले हालिसकेँ हो। अब तपाईँलाई देखाउँछु यता है अगाडि मैले कहाँ हालेँ फिसिङ रड मेरो यी यहाँ बसेको छ। हामी यहाँ छौँ। यी फिसिङ रड यहाँ हालिरहेको छु मैले। के हुन्छ हेरौँ। पानीमा फ्लोर हुँदैछ है तपाईँलाई देखाउँछु त है। भरे केबल गाइस हाइलिङ गरेको नै मेरो यहाँ फ्लोर भइरहेको छ फ्लोटिङ भइरहेको छ। पर मामाहरू छ पर उसले हामी यहाँ छौँ। फिसिङ रड यहाँ छ भर्किरहेको छ माछा गरे पर्ने हो है। यहाँ लिम्बू यहाँ छ है टक्क चेयरमा बसेर यहाँनिर मोबाइल हेर्दै बसेर हेरौँ पसिन्छ होला पर्खिरहेको छु। माछा भनेपछि यस्तो झाँगर चल्छ उसलाई। घुम्नु जाउँ न भन्यो भने चाहिँ एकछिन भन्छ कि माछा भन्यो भने चाहिँ फट्टै हिँडिहाल्छ। तपाईँले त घुम्नु जाउँ न यता जाउँ न भन्दाखेरि त भरे जाउँ न एकछिनमा जाउँ न भन्छ त बजार जाउँ न भने माछा भन्यो भने त सट्टै फटाक फुटुक गरिहाल्छ त। किन किन हन्टर्स हो नि त म फिस हन्टर्स। पर्छ कि पर्दैन माछा अहिलेदेखि रुँगेको होइन कि पैसा मात्रै खेर जाने यहाँनिर गाइस हेरौँ परेन भन्छु है ल गाइस। खै मान्छेहरू पनि बसिरहेको छ पर कसैको एउटा पनि फसेको छैन ल गाइस।